हेलो फ्रेन्ड्स, वेलकम टु सिभिल इन्जिनियरिङ टिप्स एन्ड ट्रिक्स। आज फेरि पनि मैले एउटा नयाँ क्वेसन लिएर आएको छु। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। क्वेसन रहेको छ, क्यालकुलेट द क्वान्टिटिज अफ मेटेरियल रिक्वायर्ड इन 1 मिटर क्युब अफ ब्रिक वर्क इन 1:6 सिमेन्ट मोटार। अब यहाँ क्वेसनले के भनेछ भन्दाखेरि क्वान्टिटिज अफ मेटेरियल हामीले पत्ता लगाउनु पर्नेछ। 1 मिटर क्युब ब्रिक वर्क भएको छ जुन चाहिँ 1:6 रेसियोमा गरिएको छ सिमेन्ट मोटारमा। र यहाँ क्वान्टिटिज अफ मेटेरियल भनेपछि हामीले नम्बर अफ ब्रिक्स पत्ता लगाउनु पर्यो, त्यसै गरी सिमेन्टको क्वान्टिटी पत्ता लगाउनु पर्यो, त्यसै गरी स्यान्डको क्वान्टिटी र वाटर क्वान्टिटी हामीले यता पत्ता लगाउनेछौँ। सो जस्ट वी नीड टु फलो दिस स्टेप्स इन अर्डर टु डु दिस क्यालकुलेसन। सो हियर यु क्यान सी द स्टेप्स टु बी फलोड इज, सबभन्दा पहिले हामीले के गर्नुपर्छ भन्दाखेरि एज्युम द साइज अफ ब्रिक्स। अब ब्रिकको साइज भनेपछि ठाउँ अनुसार देशअनुसार फरक फरक हुन जान्छ। सो हामीले यता 230 × 110 × 55 यसरी एमएम गरेर लिएको छौँ ब्रिकको साइज, र त्यसै गरी मोटारको थिकनेस भनेपछि 10 एमएम हामीले एज्युम गरेछौँ। सो हेयर स्टेप्स 1 मा मैले के गरेछु भन्दाखेरि ब्रिकको साइज एज्युम गरेछु जुन चाहिँ 230 × 110 × 55 एमएम रहेको छ। यो भनेपछि लेन्थ इन्टु ब्रेथ इन्टु यो हाइट भइहाल्यो। र त्यसै गरी मोटारको थिकनेस पनि मैले यता एज्युम गरेछु 10 एमएम लिएको छु मैले। र अब कुनै बेला क्वेसन सोधिरहेको हुन्छ तर हाम्रो यो बेसिक डाटाहरू दिएको हुँदैन, त्यति बेला हामीले आफैले एज्युम गर्दा हुन्छ। जस्तै अब यहाँ मोटारको रेसियो दिएको हुँदैन कुनै बेला, त्यसै बेला हामीले 1:6 गरेर गर्दा हुन्छ। अब मोटारको थिकनेस दिएको हुँदैन, त्यति बेला 10 एमएम राखेर गर्दा हुन्छ। ब्रिकको साइज दिएको हुँदैन, त्यति बेला हामीले एउटा स्ट्यान्डर्ड ब्रिकको साइज लिएर गर्दा हुन्छ। र यहाँ मैले यसरी ब्रिकको साइज लिएको छु 230 × 110 × 55 एमएम। त्यसै गरी हाम्रो सेकेन्ड स्टेपले के भन्छ भन्दाखेरि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, फाइन्ड द भोल्युम अफ 1 ब्रिक विथ मोटार। हाम्रो सेकेन्ड स्टेपमा एउटा ब्रिकको भोल्युम निकाल्नु परेछ विथ मोटार। सो हियर यु क्यान सी स्टेप्स 2 मा छ भोल्युम अफ 1 ब्रिक विथ मोटार। अब भोल्युम अफ 1 ब्रिक त हामीले लेट गऱ्यो यति, तर विथ मोटार भनेपछि के हुन्छ भन्दाखेरि 10 एमएम मोटार सबैतिर हामीले लाउनु पर्यो। अब जस्तै यहाँ तपाईँले एउटा ब्रिक हेर्दै हुनुहुन्छ होइन, अब यो भनेपछि लेन्थ भइहाल्यो, यो ब्रेथ हाम्रो भइहाल्यो, र यो भनेपछि हाइट। अब ब्रिक वर्क गर्दाखेरि हाम्रो यो तलको जुन पोर्सन छ योमा पनि हाम्रो मोटार लाग्छ, त्यसै गरी यो पोर्सनमा पनि मोटार लाग्छ, र त्यसै गरी यो साइडवाला पोर्सनमा पनि लाग्छ। भनेपछि लेन्थ, ब्रेथ र हाइट तिनटै साइडमा हाम्रो के लाग्ने रहेछ मोटार 10 एमएम। सो मैले यता के गरेछु भोल्युम अफ 1 ब्रिक विथ मोटार, एउटा ब्रिकको भोल्युम निकाल्दैछु विथ मोटार। सो लेन्थमा पनि मैले 10 एमएम जोडेँ, त्यसै गरी ब्रेथमा पनि 10 एमएम जोडेँ, त्यसै गरी मैले यहाँ हाइटमा पनि 10 एमएम जोडेँ मोटारको थिकनेस। सो हाम्रो भोल्युम अफ 1 ब्रिक विथ मोटार भनेपछि यो 240 भएर 120 भइहाल्यो, त्यसै गरी यो 65। यो एमएमलाई मैले मिटरमा कन्भर्ट गर्दाखेरि 1000 ले डिभाइड गरेँ, त्यसै गरी यसलाई पनि 1000 ले डिभाइड गर्दा मिटरमा गयो, यो पनि मिटरमा गयो, ओभरअल मिटर क्युब भयो हाम्रो। सो यसलाई सल्भ गर्दाखेरि हाम्रो कति आउने भयो 1.872 × 10⁻³ मिटर क्युब आउने भयो। यो के आउने भयो भोल्युम अफ 1 ब्रिक विथ मोटार। सो स्टेप 3 मा हाम्रो के हुने भयो, अब फाइन्ड द नम्बर अफ ब्रिक्स, जसको फर्मुला के रहेछ हाम्रो भोल्युम अफ गिभन ब्रिक वर्क, जुन चाहिँ हाम्रो क्वेसनमा दिएको हुन्छ 80 मिटर क्युब ब्रिक वर्क गरिएको छ त्यो आधारले हाम्रो दिनुपर्ने। त्यसपछि भोल्युम अफ 1 ब्रिक विथ मोटार, जुन चाहिँ हामीले अहिले भर्खर निकालेको एउटा ब्रिकको भोल्युम विथ मोटार। सो हाम्रो यता स्टेप 3 मा मैले के गरेछु नम्बर अफ ब्रिक्स पत्ता लगाएको छु, जसको फर्मुला हुने रहेछ भोल्युम अफ गिभन ब्रिक वर्क बाई भोल्युम अफ 1 ब्रिक विथ मोटार। यो भोल्युम अफ गिभन ब्रिक वर्क हाम्रो क्वेसनमा दिएको हुन्छ, यता तपाईँले हेर्न सक्नुहुन्छ 1 मिटर क्युब हाम्रो ब्रिक वर्क गरिएको भनिएको छ, र त्यहीमा हाम्रो क्वान्टिटी पत्ता लगाउनु पर्नेछ के कुरा कति लाग्ने रहेछ भन्ने कुरा। सो हाम्रो भोल्युम अफ गिभन ब्रिक वर्क भनेपछि 1 मिटर क्युब हुने भयो, त्यसै गरी भोल्युम अफ 1 ब्रिक विथ मोटार। अब एउटा ब्रिक विथ मोटार हामीले यता निकाल्यो, भोल्युम अफ 1 ब्रिक विथ मोटार त्यता निकाल्यो हो, त्यसलाई राख्दाखेरि हाम्रो 1.872 × 10⁻³ यो मिटर क्युब क्यान्सल हुने भयो। र यसलाई सल्भ गर्दाखेरि हाम्रो नम्बर अफ ब्रिक्स कति आउने भयो भन्दाखेरि 534.188 है। अब यो भनेपछि नियरली हाम्रो 534 वटा नम्बर अफ ब्रिक्स आउने भयो। अब त्यसपछि हाम्रो स्टेप 4 मा के हुन्छ भन्दाखेरि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ एड 5% अफ द वेस्टेज टु द नम्बर अफ ब्रिक्स। अब जति बेला हामीले ब्रिक वर्क गरिरहेको हुन्छ त्यति बेला हाम्रो के हुन्छ वेस्टेज पनि हुन्छ, कुनै ब्रिक्स फुटेको हुन्छ, कुनै काम नलाग्ने हुन्छ हो, त्यसको लागि हामीले के गर्छौँ भन्दाखेरि 5% हामीले वेस्टेज एक्स्ट्रा राख्ने गर्छौँ। र स्टेप्स 4 मा हाम्रो त्यही एड 5% वेस्टेज टु द नम्बर अफ ब्रिक्स। अब जति हाम्रो नम्बर अफ ब्रिक्स आउने भयो 534, त्योमा अझै हामीले 5% जोडेर
टोटल नम्बर अफ फाइनल ब्रिक्स निकाल्नेछौँ हामीले। सो टोटल नम्बर अफ ब्रिक्स भनेपछि कति भयो 534 जुन हामीले निकाल्यो अघि, त्योमा अझै 5% जोड्यो, किन वेस्टेजको लागि। अब वेस्टेजको लागि 5% अफ 534 गऱ्यो, यसलाई सल्भ गर्दाखेरि हाम्रो कति आयो 534 प्लस 26.7 भनेपछि यो 26.7 भनेपछि हाम्रो एक्स्ट्रा नम्बर अफ ब्रिक भयो। वेस्टेजको लागि हामीले यो 26वटा एक्स्ट्रा ब्रिक राख्ने भयो। सो ओभरअल हामीले जोड्दाखेरि कति भयो 560.7 भनेपछि नियरली हाम्रो कति, यसलाई मानौँ 561वटा ब्रिक लाग्ने रहेछ 1 मिटर क्युब ब्रिक वर्क गर्दाखेरि। सो हामीले फाइनली नम्बर अफ ब्रिक्स भनेपछि एउटा क्वान्टिटी अफ मेटेरियल निकालिहाल्यो। सो हाम्रो नम्बर अफ ब्रिक्स त अब निक्ल्यो। त्यसपछि हामीले अब मोटारको भनेपछि सिमेन्ट, स्यान्ड र वाटर, यो तीनटा कुरा हाम्रो बाँकी रहने भयो। अब त्यसपछि स्टेप्स हाम्रो 5 मा के भन्छ भन्दाखेरि फाइन्ड भोल्युम अफ वेट मोटार। सबभन्दा पहिला हामीले के पत्ता लगाउनु पर्यो, वेट मोटारको भोल्युम पत्ता लगाउनु पर्यो। हामीले सिमेन्ट, स्यान्ड पत्ता लगाउनु भन्दा पनि पहिले हामीले वेट मोटारको भोल्युम पत्ता लगाउनु पर्यो। हो त्यसको लागि हाम्रो स्टेप 5 मा यहाँ रहेछ भोल्युम अफ 1 ब्रिक विदाउट मोटार। अब भोल्युम अफ 1 ब्रिक, एउटा ब्रिकको भोल्युम हामीले निकाल्ने छौँ बिना मोटारको। भनेपछि एउटा ब्रिकको भोल्युम हाम्रो कति रहेछ, यति रहेछ 230 × 110 × 55 mm, यो त रहेछ। भनेपछि यसकै भोल्युम हामीले निकाल्ने छौँ, यही भोल्युम अफ 1 ब्रिक निकाल्ने छौँ विदाउट मोटार। भनेपछि हामीले जुन एज्युम गरेको जुन ब्रिकको साइज छ त्यहीको भोल्युम निकाल्ने छौँ। जस्ट इन केमा निकाल्ने छौँ, खालि मिटर क्युबमा, किनभने हाम्रो अगाडिको काम पनि मिटर क्युबमा भइरहेछ। सो हामीले मिटर क्युबमा राख्दाखेरि सजिलो हुन्छ हामीलाई। सो यता मैले जस्ट यसलाई मिटर क्युबमा कन्भर्ट गरेको छु। यो एमएममा थियो, एमएममा त भनेपछि यसलाई डिभाइड गर्दाखेरि 1000ले, यो मिटरमा गयो, यो पनि मिटर, यो पनि मिटर। सो ओभरअल मिटर क्युबमा गयो। सो भोल्युम अफ 1 ब्रिक विदाउट मोटार भनेपछि 0.00139 मिटर क्युब आउने भयो हाम्रो। अब त्यसपछि एउटा ब्रिकको भोल्युम त आयो विदाउट मोटार। त्यसपछि हाम्रो के हुन्छ भोल्युम अफ 534 ब्रिक विदाउट मोटार। अब 534वटा ब्रिकको कति भोल्युम ओगट्छ भन्दाखेरि 534 × 0.00139, यो भनेपछि एउटा ब्रिकको भोल्युम हो। सो ओभरअल हाम्रो कति ब्रिकको भोल्युम आउने भयो 534वटा ब्रिकको, जुन चाहिँ रहेछ 0.743 मिटर क्युब रहेछ। अब त्यसपछि हामीले के निकाल्ने छौँ भोल्युम अफ वेट मोटार, जुन हाम्रो स्टेप 5 मा भनेको थियो, यहाँ भनेको थियो फाइन्ड द भोल्युम अफ वेट मोटार। सो स्टेप 5 अनुसार हामीले के निकाल्ने छौँ भोल्युम अफ वेट मोटार, जुन चाहिँ भनेपछि के हुन्छ गिभन भोल्युम अफ ब्रिक वर्क माइनस भोल्युम अफ 534 ब्रिक विदाउट मोटार। सो हाम्रो गिभन भोल्युम अफ ब्रिक वर्क, कतिको ब्रिक वर्क हाम्रो हुँदैछ यहाँ क्वेसनमा हेर्नु 1 मिटर क्युबको ब्रिक वर्क हुँदैछ। सो 1 मिटर क्युब मैले राखेँ। र त्यसपछि भोल्युम अफ 534 ब्रिक विदाउट मोटार भनेपछि कति रहेछ 0.743। अब यो 1 मिटर क्युबको ब्रिक वर्कबाट हामीले यो भोल्युम अफ 534वटा ब्रिकको भोल्युम घटाउँदाखेरि हाम्रो के आउने भयो भोल्युम अफ वेट मोटार, जुन त्यो वालमा मोटार लागेको हुन्छ त्यो मात्र अब बाँच्छ। भनेपछि भोल्युम अफ वेट मोटार कति हुने भयो 0.257 मिटर क्युब हुने भयो। अब त्यसपछि हाम्रो भोल्युम अफ वेट मोटार पनि निस्किसक्यो। त्यसपछि स्टेप 6 ले हाम्रो के भन्छ भन्दाखेरि 30 to 35% अफ द वेट भोल्युम अफ मोटार टु गेट ड्राई भोल्युम अफ मोटार। स्टेप 6 ले के भन्छ भन्दाखेरि हाम्रो जुन वेट भोल्युम अफ मोटार आएछ त्यसमा हामीले 30 देखि 35% अफ त्यसको भोल्युम हामीले एड गर्नुपर्ने हुन्छ टु गेट द ड्राई भोल्युम। सो हाम्रो ड्राई भोल्युम भनेपछि कति हुने भयो अब यो 0.257 भनेपछि त हाम्रो वेट भोल्युम भयो। अब त्यो वेट भोल्युममा अझै हामीले 33% लगभग मैले यसको एभरेज लिएछु 30 देखि 35 को 33 लिएर गरेछु। सो यसको अझै 33% हामीले के गर्यो एड गर्यो टु गेट ड्राई भोल्युम भनेपछि 0.257 यसलाई सल्भ गर्दाखेरि आउँछ हाम्रो 0.08481। सो भनेपछि हाम्रो ड्राई भोल्युम कति आउने भयो 0.342। र एउटा कुरा के याद गर्ने भन्दाखेरि ड्राई भोल्युम जहिले पनि के हुन्छ बढी हुन्छ देन वेट भोल्युम, किनभने ड्राई भोल्युमले बढी स्पेस ओगट्ने गर्छ र त्यहीमा यदि हामीले पानी हाल्दियो भनेपछि त्यो स्पेस के हुन्छ कम भइहाल्छ, त्यो कन्ट्र्याक्ट भएर त्यसको भोल्युम के हुन जान्छ कम हुन जान्छ। त्यसैले हामीले 30 देखि 35% अझै एक्स्ट्रा त्यसमा थप्ने गर्छौँ टु गेट द ड्राई भोल्युम। सो स्टेप 7 मा अब हाम्रो के भन्छ भन्दाखेरि फाइन्ड द रिमेनिङ क्वान्टिटिज अफ द मेटेरियल। अब हामीले ब्रिकको क्वान्टिटी त पत्ता लगायो कति नम्बर अफ ब्रिक्स लाग्ने रहेछ। अब यो ड्राई भोल्युम अफ मोटार आइसकेपछि हामीले रिमेनिङ क्वान्टिटी जस्तै सिमेन्ट भयो स्यान्ड भयो यिनीहरूको क्वान्टिटी हामीले इजिली पत्ता लगाउन सक्छौँ। सो अब क्वान्टिटी अफ सिमेन्ट भनेपछि हाम्रो कति हुने भयो रेसियो अफ सिमेन्ट बाई टोटल रेसियो इन्टु ड्राई भोल्युम अफ मोटार। अब यो कति रेसियोमा यो ब्रिक वर्क भएछ भन्दाखेरि
1:6 भनेपछि यो सिमेन्टको रेसियो भइहाल्यो 1, त्यसै गरी यो स्यान्डको रेसियो कति छ 6। सो टोटल रेसियो हाम्रो कति हुने भयो 7। सो रेसियो अफ सिमेन्ट भनेपछि 1 भइहाल्यो। त्यसै गरी टोटल रेसियो भनेपछि 1 + 6 कति भइहाल्यो 7। सो इन्टु ड्राई भोल्युम अफ मोटर हामीले निकाल्यो ड्राई भोल्युम 0.342 मिटर क्युब। सो यता राखिदियो। सो यसलाई सल्भ गर्दाखेरि हाम्रो कति आउनु भयो 0.048 मिटर क्युब। अनि यो भोल्युम आयो हाम्रो भोल्युम अफ सिमेन्ट। र हामीलाई थाहा छ कि 1 मिटर क्युब स्पेसमा हाम्रो 28.8 वटा ब्याग्स अट्ने गर्छ सिमेन्ट ब्याग्स। सो भनेपछि 80 मिटर क्युबमा कतिवटा ब्याग्स अट्ने रहेछ त 0.048 × 28.8 भनेपछि 1.38 ब्याग्स अट्ने रहेछ नियरली, जसलाई हामीले लगभग 1 ब्याग्स भनौँ न, 1 ब्याग अथवा 1.5 ब्याग पनि भन्न सकिन्छ। तर अब आधी ब्याग त हाम्रो आउँदैन, त्यसैले मैले यता नियरली 1 ब्याग जति मानेको छु। सो हाम्रो क्वान्टिटी अफ सिमेन्ट पनि निक्लिने भयो 1 ब्याग लाग्ने रहेछ 1 मिटर क्युब ब्रिक वर्क गर्दाखेरि। अब त्यसपछि हाम्रो क्वान्टिटी अफ स्यान्ड रहेछ। अब क्वान्टिटी अफ स्यान्ड कति लाग्ने रहेछ भन्दाखेरि सिमिलर फर्मुला रहेछ। यहाँ स्यान्डको खालि हामीले रिप्लेस गर्नुपर्ने हुन्छ रेसियो अफ स्यान्ड बाई टोटल रेसियो इन्टु ड्राई भोल्युम अफ मोटर। सो हाम्रो स्यान्ड कति युज गरेछ यो ब्रिक वर्क गर्दाखेरि 1:6 भनेपछि 6 रहेछ हाम्रो स्यान्डको रेसियो। सो 6 बाई टोटल रेसियो भनेपछि हाम्रो 7 भइहाल्यो। त्यसपछि ड्राई भोल्युम अफ मोटर भनेपछि कति रहेछ 0.342 रहेछ। सो 0.342 भइहाल्यो। सल्भ गर्दाखेरि हाम्रो कति आउने भयो 0.293। यो भनेपछि हाम्रो के आयो क्वान्टिटी अफ स्यान्ड। यति क्वान्टिटी अफ स्यान्ड लाग्ने रहेछ 1 मिटर क्युब अफ ब्रिक वर्क गर्दाखेरि। आफ्टर द्याट हामीले वाटरको क्वान्टिटी पत्ता लगाउनु पर्ने हुन्छ। सिमेन्ट पनि निकाल्यो हामीले, स्यान्ड पनि निकाल्यो, त्यसपछि वाटर रहेछ यता। अब वाटर र सिमेन्टको रेसियो अब यस्तो ब्रिक वर्क गर्दाखेरि हामीले 0.40 देखि हामीले 0.40 देखि 0.60 सम्म लिन सकिन्छ। मैले यहाँ एज्युम गरेछु 0.50, यसको बिचसम्म तपाईँले लिन सक्नुहुन्छ वाटर बाई सिमेन्टको रेसियो। अब 0.50 यसरी एज्युम गर्यो, त्यसपछि वाटर बाई सिमेन्ट रेसियो भनेपछि कति आउने भयो हाम्रो 0.50। सो वाटर अनि सिमेन्ट जहिले पनि हामीले यता क्याल्कुलेट गर्दाखेरि हाम्रो यो केजीमा राख्नुपर्ने हुन्छ। सो 1 ब्याग्स आएछ हाम्रो त 1/50 भनेपछि यो केजीमा गयो। अब यसलाई मल्टिप्लाई गर्दाखेरि 0.50 × 50 भयो। सो हाम्रो वाटरको क्वान्टिटी भनेपछि कति लिटर अफ वाटर आउने भयो 25 लिटर्स अफ वाटर भनेपछि 1 मिटर क्युब अफ ब्रिक वर्क गर्दाखेरि हाम्रो 25 लिटर अफ वाटर लाग्ने रहेछ त्यहाँ। सो फाइनली हामीले अब के हेर्न सक्छौँ यहाँ क्वान्टिटिज अफ मेटेरियल हामीले पत्ता लगाइसकेछौँ 1 मिटर क्युब अफ ब्रिक वर्क गर्दाखेरि, जुन चाहिँ हाम्रो रहेछ यसरी। अब नम्बर अफ ब्रिक वर्क्स इन्क्लुडिङ वेस्टेज, हामीले वेस्टेज लगाएर कति नम्बर अफ ब्रिक्स लाग्ने रहेछ 1 मिटर क्युब अफ ब्रिक वर्क गर्दाखेरि भन्दाखेरि भनेपछि 561 नम्बर अफ ब्रिक वर्क लाग्ने रहेछ 1 मिटर क्युब अफ ब्रिक वर्क गर्दाखेरि। त्यसै गरी क्वान्टिटी अफ सिमेन्ट भनेपछि 1 ब्याग जति लाग्ने रहेछ र क्वान्टिटी अफ स्यान्ड भनेपछि 0.293 मिटर क्युब लाग्ने रहेछ र क्वान्टिटी अफ वाटर भनेपछि 25 लिटर लाग्ने रहेछ। सो यसरी नै हामीले अब क्वान्टिटिज अफ मेटेरियल इन डिफ्रेन्ट भोल्युम अफ ब्रिक वर्क्स हामीले पत्ता लगाउन सक्छौँ। यहाँ त जस्ट 1 मिटरको दिएको छ। अब तपाईँले यसरी नै अब 5 मिटर क्युब ब्रिक वर्क हुँदाखेरि अथवा जति पनि ब्रिक वर्क गर्दाखेरि तपाईँले क्याल्कुलेट गर्न सक्नुहुन्छ। र आई होप कि तपाईँहरूलाई यो भिडियो युजफुल लागेको होला र यो स्टेप्सले गर्दाखेरि तपाईँहरूलाई सजिलो भएको होला के कुरा हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। र यदि भिडियो मन परेमा कृपया भिडियोलाई लाइक गरिदिनु होला र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र साथै बेल आइकनको बटन पनि दबाइदिनु ताकि यस्तै युजफुल भिडियोको अपडेट तपाईँहरूसम्म छिटोभन्दा छिटो आओस्। एन्ड म नेक्स्ट भिडियोमा यस्तै अर्को न्युमेरिकल लिएर आउनेछु जुन चाहिँ युजफुल हुन्छ। थ्याङ्क यू सो मच फर वाचिङ।